हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 31 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण मात्र यस्तो ग्रन्थ हो जसले हाम्रो कल्याणका साथसाथै हाम्रा पूर्वजहरूको पनि कल्याण हुन्छ भनेर श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। जन्मेजयले प्रश्न गर्नुभएको थियो, हे वेदव्यासजी, मेरा पूर्वजहरूको उद्धार कसरी होला भनेर प्रश्न गरेपछि वेदव्यासजीले भन्नुभएको थियो, हे जन्मेजय, देवीको महिमा श्रवण गर्नुपर्छ, श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुपर्छ। त्यस पछाडि तपाईका जो पितालाई सर्पले डसेको थियो उहाँको पनि उद्धार हुनेछ। साथसाथै अन्य जति पनि पूर्वजहरू छन् उनीहरू कतै नरकगामी भएका भए तापनि अथवा कुनै दुःख कष्टमा परेका भए तापनि उनीहरूको उद्धार हुन्छ, तपाईले चिन्ता गर्नु पर्दैन। यसरी वेदव्यासजीले उत्तर दिनुभएको थियो। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि यहाँ जन्मेजयले धेरै प्रश्न सोध्नु भएको थियो। ती भगवतीको महिमा के रहेको छ त, अनि यज्ञ कसरी गर्नु पर्दछ, श्रीमद्देवी भागवत महापुराण कसरी श्रवण गर्ने, अथवा श्रीमद्देवी भागवत महापुराण भित्र के छ, ब्रह्मा विष्णु महेशले आफैले सृष्टि स्थिति पालन गर्नुहुन्छ कि उहाँहरू कसैको अधीनमा हुनुहुन्छ त, के हो त यो, कि देवीको चाहिँ कृपाद्वारा उहाँको शक्तिद्वारा ब्रह्मा विष्णु महेशले कार्य गर्नुहुन्छ कि अथवा कस्तो के हो त भनेर यी विविध प्रकारका प्रश्नहरू सोध्नु भएको थियो। ती प्रश्नको बारेमा हामीले हिजै श्रवण गरिसकेका छौं। प्यारा भक्त भागवतहरू, यदि हिजोको भाग हजुरहरूले श्रवण गर्नुभएको छैन भने त्यो श्रवण गर्नुहोला। अब यहाँ अगाडि गएर वेदव्यासजीले भन्नुहुन्छ, हे जन्मेजय, मलाई नारदजीले मैले पनि यही प्रश्न सोद्धाखेरि जुन उत्तर दिनुभएको थियो त्यो उत्तर नारदजीले मलाई जस्तो भन्नुभयो त्यस्तै म तपाईलाई श्रवण गराउँछु भनेर यसरी भन्दै हुनुहुन्छ। के भन्नुभएछ त नारदजीले भन्दा वेदव्यासजीले सोद्धाखेरि नारदजीले पनि त्यही कुरा भन्नुभएको थियो कि उहाँले भन्नुभएको थियो, हे वेदव्यासजी, म पनि एकचोटि ब्रह्मलोकमा गएको थिएँ जहाँ ब्रह्माजी आफू आफ्नो स्थानमा बसिराख्नु भएको थियो। मेरा पिताजी उहाँलाई मैले हजुरले मलाई जुन प्रश्न सोध्नु भयो त्यही प्रश्न मैले सोधेको थिएँ, मैले प्रश्न गरेँ भनेर यसरी नारदजीले भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, गत्वाहं पितरम स्थाने ब्रह्माण ममी तौजसम् अपृच्छं यत्वया पृष्टं व्यासाद्य प्रश्नमुत्तमम्। मैले यस्तै प्रश्न गरेँ जुन प्रश्न आज तपाईले सोध्नु भएको छ। हे वेदव्यासजी, मैले भनेको थिएँ, हे पिताजी, सम्पूर्ण ब्रह्माण्ड कसरी प्रकट भयो, यसको निर्माण कसले गर्यो, तपाईले यो सारा संसारको निर्माण गर्नुभयो अथवा भगवान श्री हरि विष्णुले गर्नुभयो अथवा भगवान शंकरले गर्नुभयो, कसले गर्नुभयो, यस विषयमा हे विश्वात्मा तपाईले यथार्थ रूपमा बताइदिनुहोस् प्रभु। हे जगतका स्वामी, सबैभन्दा ठुला ईश्वर को हुनुहुन्छ त, को हुनुहुन्छ सबैभन्दा ठुला ईश्वर, कसको आराधना गर्नु पर्दछ। हे ब्रह्मर्षि, मलाई सबै कुरा बताउनुहोस्। हे मेरो भगवान, म मेरा सन्देहलाई निवारण गर्न चाहन्छु, हजुरले मेरो सन्देहलाई निवारण गरिदिनुहोस्। हे पाप नभएका मेरा पिताजी, म सत्य र दुःखले भरिएको संसारमा डुबिरहेको छु। हे मेरा पिताजी,
सन्देहका कारण चञ्चल बनेको मेरो मन, तीर्थमा गएर पनि देवताहरूका मन्दिरमा गए पनि अरू पूजा आराधनामा लागे पनि कतै शान्त हुन पाएको छैन। हे मेरा पिताजी, हे परम तत्त्वको ज्ञान प्राप्त गर्नुभएका पिताजी, परम तत्त्वको ज्ञान प्राप्त नगरिकन मैले कसरी शान्ति पाउँछु? मलाई कसरी शान्ति मिल्न सक्दछ? अनेक प्रकारका विषय प्रपञ्चमा अल्झिएको मेरो मन एकै ठाउँमा स्थिर हुन सकेको छैन। मैले कसको सम्झना गरौँ, कसलाई मैले पूजौँ, कसलाई मैले मानौँ, कसको प्रीतिका निमित्त यज्ञ गरौँ? हे मेरा पिताजी, हे मेरो भगवान, कहाँ जाऊँ, कसको पूजा गरौँ र कसको स्तुति गरौँ? हे देव, म ती सर्वेश्वर परमात्मालाई जान्दिन। हे सत्यवतीका छोरा वेदव्यासजी, मैले गरेका कठिन प्रश्नहरू सुनेर संसारका पितामह मानिनुभएका ब्रह्माजीले, मेरा पिताजीले मलाई उपदेश गर्नुभएको थियो। ब्रह्माजीले के भन्नुभयो त? किं ब्रवीमि सुताद्याहं दुर्बोधं प्रश्नमुत्तमं त्वया शक्यं महाभाग विष्णोरपि सुनिश्चयात्। ब्रह्माजीले भन्नुभयो, हे छोरा, तिमीले आज एउटा कठिन तर उत्तम प्रश्न गरेका छौ बाबु। त्यसको विषयमा म के भनौँ? के मैले अब दिएको उत्तरले तिमी प्रसन्न हुन्छौ त? हे भाग्यशाली नारदजी, साक्षात नारायणले पनि यी प्रश्नको राम्ररी उत्तर दिन सक्नुहुन्न, यसमा कुनै सन्देह छैन। हे ठुला बुद्धिमान देवर्षि, संसारका गतिविधिमा आसक्त भएको कुनै पनि मानिसले यो तत्त्व जान्दैन। यो तत्त्व कसरी जान्न सक्दछ? सक्दैन। यस्तो विषयमा त विरक्त कुनै इच्छा नभएको र राग दोष नभएको मानिसले मात्र सबै कुरा जान्न सक्दछ। काम क्रोध लोभ मोहमा फसेको कुनै पनि व्यक्तिले यी कुराहरूलाई जान्नका लागि निकै कठिन छ, जान्नै सक्दैन। एकदम लगाम हुनु पर्यो, बुझ्नु पर्यो, बारम्बार कथा सुन्नु पर्यो, उनी भगवतीको महिमा सुन्नु पर्यो, उहाँको शरणमा जानु पर्यो, अनि मात्र यो सबै कुराहरू बुझ्न सकिन्छ। हे नारदजी, प्राचीन समयमा जल प्रलय भएपछि स्थावर र जङ्गम सबै प्राणीहरू नष्ट भई पृथ्वी जल वायु आकाश र तेजको मात्र उत्पत्ति हुँदा म एउटा कमलबाट प्रकट भएको हुँ। हे मेरा छोरा नारद, त्यस बेला मैले सूर्य चन्द्रमा वृक्ष र पर्वत केही पनि देखिन। कमलका केस्राहरूमा बसेको मैले मनमा नै भने, त्यो समयमा यो महासागरको जलमा मेरो उत्पत्ति कोबाट भयो होला, म कसरी प्रकट भएँ? मैले यो सोच्न लागेको थिएँ। मेरो निर्माण गर्ने, रक्षा गर्ने र महाप्रलयको समयमा संहार गर्ने ईश्वर को हुनुहुन्छ होला? कहीँ पृथ्वी पनि राम्ररी देखिएकी छैनन्। तिनै पृथ्वीको आधारमा यो पानी अडिएको छ। फेरि कमल कसरी पैदा भयो होला? कमल त पानी र पृथ्वीको संयोगबाट मात्र उत्पन्न हुन्छ। आज मैले यस कमलको मूल आधार हिलोलाई अवश्य हेर्नेछु, किनकि कहीँ न कहीँ हिलोबाट त यसको डाँठा आएको हुनुपर्दछ माथि, अनि माथि फुलेको हुनुपर्दछ। पक्कै पनि यसको फेदमा केही न केही छ होला भनेर ब्रह्माजीले यो विचार गर्नुभएछ। भन्नुहुन्छ ब्रह्माजी, हे नारद, मैले यस्तो विचार गरेँ। त्यसपछि हिलो जसमा अडिएको छ ती पृथ्वीलाई पनि हेर्नेछु, यसमा सन्देह छैन, यसमा कुनै पनि सन्देह छैन। यसरी मनमा नै विचार गरेर मैले जलदेखि तल गई समुद्रको पिँध समातेँ र हजारौं वर्षसम्म पृथ्वीको खोजी गरेँ, तर भेटाउन सकिन। त्यो कमलको डाँठलाई समात्दै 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 ब्रह्माजी तल झर्नुभएछ नि। प्यारो भक्त भागवतहरू तल खोज्न लाग्नु भयो कि आधार, यो कमल कहाँबाट पैदा भयो, म कहाँबाट आएँ भनेर। उहाँ स्वयंले भन्नुहुन्छ, मैले पत्तै लगाउन सकिनँ। त्यसपछि मैले त्यसै कमलको आसनमा बसेर फेरि माथि आएर 1000 वर्षसम्म घोर तपस्या गरिराखेँ। ततो मया तपस्तप्तं पद्मे वर्ष सहस्रकम। यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, सृजेति पुनरुद भूतावाणी तत्र श्रुता मया। 1000 वर्षपछि फेरि अर्को आकाशवाणी भयो। त्यो आकाशवाणीमा तिमीले सृष्टि गर भनिएको थियो। यसरी आकाशवाणी भयो।
तिमीले सृष्टि गर भनेर यसरी आकाशवाणी भएको मैले त्यो राम्ररी सुने त्यो वचनलाई। त्यो कुरा सुनेपछि मेरो चित्त व्याकुल भयो। मैले मनमा नै भने त्यो समयमा मैले कुन चिजको रचना गरौँ र त्यसलाई कसरी प्रकट गरौँ। यस्तो सोच्न लागे, हे मेरा छोरा हे नारद। त्यसबेला मधुर कैटभ नाम गरेका दुई डरलाग्दा दैत्य मेरो नजिकमा आए। त्यही समयमा महासागरभित्र रहेर मसँग लडाईँ गर्न तत्पर भएका ती दुवै दैत्यलाई देखेर म ज्यादै डराएँ। त्यसपछि म त्यसै कमलको नाललाई समातेर पानीभित्र गएँ। पानीभित्र जाँदा मैले अत्यन्त अद्भुत पुरुषको त्यतिखेर चाहिँ फेरि दर्शन गरेँ। अगाडि त मैले गर्नै सकिनँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो साक्षात भगवान ब्रह्माजीले पनि भगवान श्रीहरिको विष्णुको दर्शन गर्नका लागि 1000 वर्षसम्म तपस्या गर्नुभएको छ। अनि हामी चाहन्छौँ भोलि नै मलाई दर्शन होस्, भोलि नै मलाई आशीर्वाद मिलोस्, भोलि नै मलाई कृपा मिलोस्। निकै हामीले पनि प्रयास गर्नुपर्दछ प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अब यहाँ ती पुरुषको शरीर बादल जस्तै श्याम वर्णको थियो भनेर ब्रह्माजी भन्नुहुन्छ। तिनले पहिला वस्त्र धारण गरेका थिए, तिनका 4 हात थिए, ती जगन्नाथ का रूपमा रहेका थिए। वनमाला धारण गरेका, शेषनागलाई शय्या बनाएर शयन गरिरहेका। तिनले आफ्ना 4 हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका थिए। मैले यसरी शेषनागको शय्यामा शयन गरिरहेका महाविष्णुको दर्शन गरेँ। हे नारद, योग निन्द्रा पर्नाले हलचल नगरिकन सुतिरहनुभएका भगवान श्रीहरि विष्णुलाई शेषनागमाथि देखेर मलाई ठुलो चिन्ता भयो। मैले मनमा नै अब के गरौँ कसो गरौँ भने त्यसबेला मैले निन्द्राको रूपमा रहेकी भगवतीको सम्झना गरेँ र स्तुति पनि गरेँ। मेरो स्तुति सुनेर सकल संसारको कल्याण गर्ने भगवती विष्णु भगवानको शरीरबाट बाहिर आएर आकाशमा गई विराजमान हुनुभयो। दिव्य गहनाहरूद्वारा सुहाइएकी ती भगवतीको शरीर कल्पनातीत सुन्दरताले भरिएको थियो। यसरी विष्णुको शरीर तत्कालै छाडेर जब भगवती आकाशमा विराजमान हुनुभयो त्यसबेला भगवतीद्वारा त्याग गरिएका अत्यन्त यहाँनिर श्रेष्ठ अनन्त आत्माका रूप भगवान जनार्दन उठ्नुभयो। जय बोलो भगवान श्रीहरि विष्णुको जय होस्। जय बोलो भगवती जगदन दुर्गा माता की जय होस्। अब यसरी उठेपछि उहाँले 5000 वर्षसम्म मधुर कैटभका साथमा भयङ्कर युद्ध गर्नुभयो। त्यस पछाडि महामाया भगवतीले दृष्टिपात गरी मोहित बनाइएका ती दुवै दैत्यलाई भगवान विष्णुले मारिदिनुभयो। 5 वर्ष सहस्राणि कृतवान् युद्धमुत्तमम्। आफ्ना तिग्राहरू फैलाएर तिनै तिग्रामा राखिकन भगवान विष्णुले मधुर कैटभको वध गर्नुभयो। त्यसबेला म र नारायण मात्र थियौँ। हामीलाई देखेर भगवान शङ्कर पनि कतैबाट त्यहाँ आइपुग्नुभयो। त्यो समयमा हामी 3 जनाले अर्थात् ब्रह्मा विष्णु र शङ्करले आकाश मण्डलमा सुहाइएकी सुन्दरीको रूपमा देवीको दर्शन गर्यौं भनेर यहाँ ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई। हामीले ती परम शक्तिको स्तुति पनि गर्यौं। स्तुतिपछि प्रसन्न भएकी भगवतीले कृपाका नजर हामी माथि लगाउँदै भन्नुभयो। देवीले त्यो समयमा भन्नुभयो, काजे सहा स्वानी कार्याणि कुरुध्वं समतन्द्रितः सृष्टि स्थिति विशिष्टानि हतावेतौ महासुरौ। हे ब्रह्मा, हे विष्णु, हे शङ्कर, अब तपाईहरूले सृष्टि पालन र संहारका आफ्ना कार्य प्रमाद रहित भएर सम्पन्न गर्नुहोस्। अब तपाईहरू आफ्नो निवास खडा गरी निर्भीकतापूर्वक बस्नुहोस्, किनकि मधुर कैटभको वध भइसकेको छ। तपाईहरूले आफ्नो विभूतिबाट अण्डज, श्वेतज, उद्भिज र श्वेतज गरी 4 प्रकारका प्राणीहरूको सृष्टि गर्नुहोस् भनेर यहाँ देवीले हराउनुभयो।
भगवतीको मिठो बाणी सुनेर एवं मनोहर स्वरूपको दर्शन गरी खुसी हुँदै हामीहरूले भगवतीलाई भन्यौं त्यो समयमा भनेर ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई, हे जगदम्बा, हामी शक्तिहीन छौं, हामीले प्रजाको सृष्टि कसरी गरौं? हे देवी, हामी त शक्ति विहीन छौं नि त, शक्ति नै छैन हामीसँग, पृथ्वी पनि फैलिएको छैन, चारैतिर पानी मात्र भरिएको छ। हे भगवती, सृष्टि गर्नको लागि आवश्यक 5 तत्व, गुण, तन्मात्रा, इन्द्रिय केही पनि छैन। हाम्रा यी कुरा सुनेर भगवतीको मुखमण्डलमा मुस्कानको कान्ति फैलियो। जय बोलो भगवती उमा की जय होस्। त्यसै बेला आकाशबाट एउटा रमणीय विमान आइपुग्यो। त्यो देखेर भगवतीले भन्नुभयो, हे ब्रह्माजी, हे विष्णु, हे शंकर, तपाईहरू नडराइकन आफ्नो इच्छा अनुसार यस विमानमा आरोहण गर्नुहोस्। हे ब्रह्मा, हे विष्णु, हे शंकर, म आज तपाईहरूलाई यस विमानभित्र एउटा अद्भुत दृश्य देखाउनेछु। भगवतीका यी कुरा सुनेर हामी तीनैजनाले उहाँको कुरा स्वीकार गर्यौं। हे नारद, त्यसपछि हामीहरू रत्नले भरिएको, मोतीका झलरले सुहाइएको, घण्टीहरूको ध्वनिबाट गुन्जायमान भएको र देवताहरूको भवन जस्तै राम्रो विमानमा कुनै संशय नगरिकन गई प्रवेश गर्यौं। त्यसपछि भगवतीले इन्द्रियमाथि विजय गरेका हामी तीनवटै देवताहरूलाई विमानभित्र बसेको देखेर त्यस विमानलाई आफ्नो शक्तिबाट आकाश मण्डलमा उडाउनु भयो। स्वशक्त्या तद विमानं वै नोदयामास चाम्बरे। ब्रह्माजी अगाडि गएर भन्नुहुन्छ, हे नारद, विमानं तन्मनोवेगं यत्र स्थानान्तरे गतम्। नारदलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवर्षि, मनकै समान गतिले उड्ने यो त्यो जुन विमान थियो, त्यो विमान जुन जुन ठाउँमा पुग्यो त्यहाँ हामीले पनि अब पानीको अथवा जलको अवस्था चाहिँ देखेनौं। भनेको जहाँ जहाँ यो विमान पुग्यो त्यहाँ पानी यानी कि जल देखेनौं। हामीलाई ठूलो आश्चर्य भयो। ती स्थानका वृक्षहरू सबै प्रकारका फलले भरिएका थिए। कोइलीको मिठो स्वरले गुन्जायमान, कोइलीले मिठो स्वरमा चाहिँ स्वर गुन्जायमान गरिराखेका थिए। त्यहाँका जमिन, पर्वत, वन, बगैँचा यी सबै अत्यन्त रमणीय देखिएका थिए। ती स्थानहरूमा स्त्री, पुरुष, पशु, ठुला नदी, साना कुवाहरू, तलाउ अनि वापी, पोखरीहरू र झरना थिए। सर्वप्रथम हामी जुन ठाउँमा गयौं त्यो ठाउँ चारैतिरबाट अलगा पर्खालले घेरिएको एउटा सुन्दर नगर थियो। त्यस नगरमा यज्ञशाला र भव्य भवन सुहाइएका थिए। त्यस नगरको सौन्दर्यलाई नजर गरेर हामीलाई यही नै स्वर्ग हो भन्ने लाग्यो त्यो समयमा, भन्नुहुन्छ ब्रह्माजी। त्यसपछि हाम्रो मनमा यस विचित्र नगरको निर्माण कसले गर्यो होला भन्ने जिज्ञासा जाग्यो। त्यति बेलै हामीले ठूलो आश्चर्य मान्यौं, किनकि शिकार खेल्ने उद्देश्यले वनमा गइरहेका एउटा देवता समान स्वरूप भएका राजालाई हामीले देख्यौं। त्यसबेला हामीले विमानमा रहेको भगवती जगदम्बाको पनि दर्शन गर्यौं। केही बेरपछि हाम्रो विमान वायुद्वारा सञ्चालित भइकन आकाशमा फेरि उड्न लाग्यो। एक मुहूर्तमा त्यो विमान अर्को रमणीय देशमा पुग्यो। त्यहाँ हामीले अत्यन्त सुन्दर नन्दन भुवन देख्यौं, जुन वनमा रहेको पारिजात वृक्षको छायाको आडमा कामधेनु उभिएकी थिइन्। त्यस्तो दृश्य त्यहाँनिर हामीले देख्यौं भनेर भन्नुहुन्छ ब्रह्माजी। चतुर्दन्तो गजस्तस्या समीपे समवस्थितः। कामधेनुको नजिकमा नै 4वटा दाँत भएको ऐरावत हात्ती विराजमान थियो। त्यहाँ मेनका आदि अप्सराहरू, जो जति पनि अप्सराहरू थिए, उनीहरूले समूह नृत्य र गानका साथै अनेकौं भावभङ्गी प्रकट गर्दै नाना थरी क्रीडा गरिरहेका थिए। त्यहाँ पारिजात वृक्षका उद्यानहरूमा सयौं गन्धर्व, यक्ष र विद्याधरहरूले गाना गाइरहेका थिए र रमाइरहेका थिए। त्यहाँ नजिकै भगवान इन्द्र पनि आफ्नी महारानी इन्द्राणीका साथमा देखिनु भएको थियो।
स्वर्गमा बस्ने देवताहरूलाई देखेर हामीलाई ठुलो आश्चर्य भयो। त्यहाँ वरुण, कुबेर, यम, सूर्य, अग्नि र अरू देवताहरूलाई रहेको देखेर हामी चकित भयौँ। त्यसै बेला अत्यन्त सुन्दर ढङ्गले सजाइएको नगरबाट राजा बाहिर निस्किए। देवताहरूका राजा इन्द्र समान पराक्रमी ती राजा पाल्कीमा बसेका थिए। अर्कोतर्फ त्यो विमान हामीलाई लिएर द्रुत गतिले बढ्न लाग्यो। अब अर्कोतर्फ बढ्यो। त्यहाँ सबै इन्द्र लगायतका सम्पूर्ण देवताहरूको दर्शन भयो। त्यसपछि हामीहरू अलौकिक ब्रह्मलोकमा पुग्यौँ। त्यहाँ सबै देवताहरूद्वारा प्रणाम गरिएका ब्रह्माजीलाई विराजमान हुनुभएको देखेर भगवान शङ्कर एवं विष्णु विमानमा रहेका देवताहरू पनि आश्चर्यमा पर्नुभयो। स्वयं म पनि आश्चर्यमा परेँ। मेरो जस्तै स्वरूप सबै अर्को, म पनि छक्क परेँ। स्वयं ब्रह्माजी अर्को, म जस्तै ठ्याक्कै त्यस्तो मैले देखेँ। ब्रह्मलोकमा भएको ब्रह्माजीको सभामा सबै वेद आफ्ना अङ्गसहित सशरीर विराजमान थिए। त्यहाँ समुद्र, नदी, पर्वत, सर्प, नाग आदि उपस्थित थिए। त्यसलाई भगवान विष्णु र शङ्करले म ब्रह्माजीलाई सोध्नुभयो। त्यस पछाडि सोध्नुभयो, हे ब्रह्माजी, तपाईँ त हामीसँग हुनुहुन्छ, यो ब्रह्मलोकका अर्का ब्रह्माजी को हुन्? त्यसबेला मैले भने, म सबैका स्वामी र सृष्टिकर्ता, यी ब्रह्मलोकका जो ब्रह्मा छन्, यी ब्रह्मालाई म चिन्दिनँ। हे ईश्वर, म को हुँ, ती को हुन्? हामी दुई ब्रह्माको के प्रयोजन छ? यस विषयको सही उत्तर दिन म सक्दिनँ। मलाई भ्रान्ति भएको छ। यसरी मैले उत्तर दिएपछि केही बेरमा त्यो विमान मनकै बेगले अगाडि बढ्न लाग्यो। जय बोलो भगवती उमा की जय होस्। कैलाश शिखरे प्राप्तम रम्य यक्ष गणान्विते। केही समयपछि त्यो विमान यक्षहरूद्वारा सुहाइएको पारिजात वृक्षका बगैँचाका कारण अति रमणीय, सुगा र कोइलीको सुमधुर ध्वनिले गुन्जायमान, वीणा एवं मादल आदि वाद्य यन्त्रको मधुर ध्वनिले भरिएको सुखदायक र मङ्गलकारी कैलाश शिखरमा पुग्यो। कैलाश शिखरमा विमान उत्रिएपछि साँढेमा सवार हुनुभएका 5 मुखले सुहाउनु भएका 10 हात धारण गर्नुहुने र निधारमा आधा चन्द्रमा धारण गर्नुहुने भगवान शङ्कर आफ्नो दिव्य भवनबाट बाहिर निस्कनुभयो। जय बोलो भगवती उमा की जय होस्। त्यसबेला भगवान शङ्करले आफ्नो शरीरमा बाघको छाला धारण गर्नुभएको थियो र हात्तीको छाला ओढ्नुभएको थियो। अत्यन्त बलशाली देवता श्री गणेश र कार्तिकेय शिवजीका अङ्गरक्षक बनेर विराजमान हुनुहुन्थ्यो। भगवान शङ्कर सँगसँगै हिँडिरहनुभएका उहाँका 2 छोरा गणेश र कुमार अत्यन्त शोभायमान हुनुहुन्थ्यो। नन्दी आदि सबै मुख्य शिवजीका गणहरू जयनाद गर्दै भगवान शिव अघि पछि हिँडिरहेका थिए। हे नारदजी, त्यहाँ विभिन्न किसिमका देवी देवता र मातृका सहित भगवान शङ्करको दर्शन पाएर हामीहरू अचम्ममा पर्यौं। हे नारदजी, म त सन्देहमा नै डुबेँ। केही बेरपछि त्यो विमान कैलाश शिखरबाट उड्यो र वायु गतिले लक्ष्मीका प्यारा भगवान विष्णुको दिव्य धाम वैकुण्ठमा पुग्यो। हे नारदजी, मैले वैकुण्ठमा अद्भुत ऐश्वर्य हेर्ने अवसर पाएँ। फेरि त्यहाँ गएपछि अर्को ऐश्वर्य, त्यहाँनिर अद्भुत ऐश्वर्य देखेँ। विष्णुको सुन्दर नगर वैकुण्ठलाई देखेर विमानमा रहनुभएका भगवान विष्णु अचम्ममा पर्नुभयो। उता वैकुण्ठको दरबारमा रहनुभएका कमल जस्ता नयनले सुहाउनु भएका भगवान विष्णु आफ्नो भवनबाट बाहिर निस्कनुभयो। प्यारा भक्त भागवतहरू, भगवान विष्णुको वर्ण अतसीको फूल जस्तो श्यामल थियो। भगवानले पीताम्बर धारण गर्नुभएको थियो। प्यारा भक्त भागवतहरू, र 4 बाहुले सुहाउनु भएको थियो। वहाँ पन्छीहरूका राजा गरुडमाथि सवार हुनुहुन्थ्यो। अत्यन्त दिव्य एवं आकर्षक अलङ्कारले सुहाउनु भएको थियो। भगवती लक्ष्मीले नजिकै रहेर सावर डोलाइराख्नु भएको थियो। सनातन भगवान विष्णुलाई वैकुण्ठ धाममा देखेर हामी सबैले आश्चर्यको अनुभव गर्यौं। त्यसपछि एक अर्काको मुख हेर्दै हामीहरू आफ्ना उत्तम आसनमा बसिरहेका थियौं। त्यो विमान वायु गतिले
फेरि उड्न लाग्यो। केही बेरमा नै त्यो विमान मधुर जलले युक्त उँचा उँचा तरङ्गहरू भएको र अनेक थरीका जलजन्तुले भरिएको अमृत सागरको तटमा पुग्यो। जय बोलौं भगवती उमा की जय होस्। त्यस सागरको तटमा अनेक लहरामा अनेक थरी रङ भएका मन्दार एवं पारिजात वृक्षहरू सुहाइएका थिए। मोतीका झालर र पुष्पहारले शोभा पाइरहेका थिए। समुद्रका चारैतिर अशोक मौलसेरी अनि कुरवक आदि वृक्ष विराजमान थिए। समुद्रको चारैतिर चित्तलाई अत्यन्त प्रसन्न तुल्याउने केतकी र चम्पक पुष्पहरूका बगैँचाहरू थिए। ती बगैँचाहरूमा बसेर कोइलीहरूले मिठो स्वरले गाइरहेका थिए र फूलहरूले चारैतिर अत्यन्त मिठो सुगन्ध फैलाइरहेका थिए। त्यहाँ भमराहरू गुन्जन गरिरहेका थिए। दृश्य परम अद्भुत थियो। त्यस द्वीपमा हामीहरूले टाढैबाट विमानमा बसी शिवजीकै आकारको अत्यन्त राम्रो पलङ देख्यौं। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जुन पलङ रत्नले बनेका मालाले सजिएको थियो र रत्नहरूले जडिएको थियो। त्यस पलङमा अनेक रङ भएका आकर्षक तन्नाहरू बिछ्याइएका थिए। त्यसकारण त्यो पलङ इन्द्रेणी जस्तै देखिन्थ्यो। त्यस पलङमाथि एउटी दिव्य सुन्दरी विराजमान हुनुहुन्थ्यो। देवीले राता फुलका माला र रातै वस्त्र लगाउनु भएको थियो। उहाँले आफ्नो शरीरमा रातो चन्दन घस्नु भएको थियो। आँखामा भरिएको ललिमाले सुहाइएकी देवी असंख्य बिजुलीको कान्तिले चम्किनु भएको थियो। सुन्दर अनुहार भएकी, राता राता ओठले सजिएकी र लक्ष्मी भन्दा पनि करोडौं गुणा राम्री दिव्याङ्गनाले आफ्नो शरीरको कान्तिबाट सूर्यमण्डलको प्रभावलाई पनि परास्त गर्नुभएको थियो। वरमुद्रा, पास, अंकुश र अभय मुद्रा धारण गर्ने मधुर मुस्कानले युक्त भएकी भगवती भुवनेश्वरीको हामीले दर्शन गर्यौं भन्नुहुन्छ। त्यो समयमा भुवनेश्वरीको दर्शन हामीले पहिले कहिल्यै पनि गरेका थिएनौं भनेर ब्रह्माजीले भन्नुहुन्छ। कसलाई? नारदजीलाई। रिम बीज मन्त्रको जप गर्ने पंक्षीहरूको समुदाय भुवनेश्वरीको सेवामा तत्पर थिए। त्यो समयमा नयाँ जवानीले भरिएको अनि लाल लाल कान्ति भएकी कुमारी भुवनेश्वरी साक्षात करुणाकी मूर्तिको रूपमा देखिनु भएको थियो। जय बोलौं भगवती उमा की जय होस्। श्री भुवनेश्वरीले आफूलाई सबै प्रकारका श्रृंगार र वेशभूषाले सजाउनु भएको थियो र उहाँको मुखारविन्दमा मन्द मुस्कान विराजमान थियो। उहाँका उन्नत छातीहरू कमलको कोपिला भन्दा पनि आकर्षक भई सुहाइएका थिए। अनेक थरीका मणिहरू जडिएका गहनाले भुवनेश्वरी विभूषित हुनुहुन्थ्यो। सुनले बनेका बाला, केयूर र मुकुटद्वारा उहाँ अत्यन्त राम्री देखिनु भएको थियो। स्वर्ण निर्मित श्री चक्रको आकारमा तयार गरिएको कर्णालङ्कारद्वारा सुहाइएकी भगवती भुवनेश्वरीको अनुहार अत्यन्त चहकिलो थियो। भुवनेश्वरीका सङ्गिनीहरूले रिल लेखा र भुवनेश्वरी आदि नाम जपिरहेका थिए। अरू सखीहरू पनि भुवनेश्वरी भगवतीको स्तुति गरिरहेका थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, भगवती भुवनेश्वरी, रिललेखा आदि देवकन्या र अनङ्क कुसुमा आदि देवीहरूले घेरिनु भएको थियो। भगवती भुवनेश्वरी 6वटा कोण हुने यन्त्रको बीचमा तयार गरिएको यन्त्र राजमाथि टेकेर विराजमान हुनुहुन्थ्यो। भगवती भुवनेश्वरीको दर्शन पाएर विमानमा रहेका हामी सबै अचम्ममा पर्यौं भनेर ब्रह्माजीले भन्नुहुन्छ नारदजीलाई। श्री भगवतीको दर्शन पाएर हामी केही बेर आश्चर्यमा परि उहाँको जहाँको त्यही उभिरहेका थियौं। त्यो समयमा उभिएर रह्यौं भन्नुहुन्छ। हामीलाई सुन्दरी को हुनुहुन्छ भन्ने कुरा कति पनि थाहा थिएन। अरू त के कुरा, उहाँको नाम पनि जान्न पाइएन। हे नारदजी, हामी मनमा नै भन्न लाग्यौं कि यी अप्सरा होइनन्, गन्धर्व अङ्गना होइनन् र देवङ्गना पनि होइनन्। त्यसो भए यी को हुन सक्छिन् त?
यस्तो संशयमा परेर हामी उभिराख्यौं त्यो समयमा। सुन्दर मुस्कानले आकर्षक देखिने देवीलाई देखेर भगवान विष्णुले आफ्नो अनुभवद्वारा मनमा निश्चय गरेर हामीसँग भन्नुभयो, साक्षात भगवती जगदम्बा हाम्री कारण स्वरूपा हुनुहुन्छ। उहाँ महाविद्या महामाया पूर्ण र शाश्वत प्रकृति रूपा हुनुहुन्छ। छोटो बुद्धि भएका मानिसहरू गम्भीर प्रभाव भएकी भगवतीलाई देखेर महत्व बुझ्दैनन्, किनकि देवीलाई त योगको मार्गबाट मात्रै जान्न सकिन्छ। देवी परमात्मा की इच्छाको रूपमा रहनु भएको र नित्य र अनित्य स्वरूपले सुहाउनु भएको हुनुहुन्छ। विश्वेश्वरी भगवती कल्याणमय हुनुहुन्छ। छोटो भाग्य भएका मानिसका निमित्त दुर्लभ हुनुहुन्छ र उहाँहरूले भगवतीको आराधना गर्न उनीहरूले भगवतीको आराधना गर्न पनि सक्दैनन्। भगवती वेदकी पनि आमा हुनुहुन्छ, संसारकी आमा हुनुहुन्छ। यी संसारमा सृष्टि गरिने पदार्थ भन्दा पहिलेदेखि भगवती विराजमान हुनुहुन्छ। उहाँका आँखा विशाल छन्, हृदय झनै विशाल छ। भगवतीले प्रलय कालमा सम्पूर्ण ब्रह्माण्डलाई संहार गरेर सबै प्राणीहरूलाई आफ्नो शरीरमा समाहित गरी विहार गर्नुहुन्छ। हे देवताहरू, भगवती सबै प्रकारका बीज अक्षरले बन्नु भएको छ। बीजाक्षरी देवीका रूपमा विराजमान हुनुहुन्छ। हेर्नुहोस्, देवीको समीपमा कोटी कोटी विभूतिहरू क्रमैले रहेका छन्। हे ब्रह्माजी, हे शंकरजी, हेर्नुहोस्, दिव्य गहनाले सुहाइएकी दिव्य गन्ध शरीरमा लगाएर सुवासित भएका विभूतिहरू भुवनेश्वरी भगवतीको सेवामा मनैदेखि लागिरहेका छन्। प्राचीन समयमा हामीहरूले ठूलो तपस्या गरेका थियौं, त्यसैको परिणामले आज भुवनेश्वरी भगवतीको दर्शन पाएका छौं। अन्यथा भगवतीले हामीलाई स्नेहपूर्वक दर्शन किन दिनुहुन्थ्यो र? उदार हृदय भएका पुण्यात्मा तपस्वीहरूले नै भगवतीको दर्शन पाउँछन्। विषयमा डुबेका मानिसहरू कल्याणमयी भगवतीको दर्शनबाट सधैँ वञ्चित रहन्छन्। मूल प्रकृतिको रूपमा रहेकी पुण्यमयी भगवतीले परम पुरुषको सहयोग पाएर ब्रह्माण्डको रचना गर्नुहुन्छ र परमात्माका सामु ल्याएर टक्र्याउनुहुन्छ। हे देवताहरू, पुरुष त द्रष्टा मात्र हुन्, समस्त ब्रह्माण्ड र देवताहरू दृश्यका रूपमा रहेका छन्। महामाया कल्याणमयी सर्वव्यापिनी सर्वेश्वरी भुवनेश्वरी भगवती नै ब्रह्माण्ड र देवताहरूकी पनि कारण हुनुहुन्छ। जय बोलौं भगवती उमा की जय होस्। कहाँ म, कहाँ सबै देवता, कहाँ रम्बा आदि अप्सराहरू, हामी सबै भगवतीको तुलनामा उहाँको लाख अंशको एक अंश पनि छैनौं। जुन भगवतीलाई हामीले प्रलय सागरमा देखेका थियौं, उहाँ नै अहिले यहाँ विराजमान हुनुहुन्छ। जुन भगवती म सानो छँदा मलाई झुलुङ्गमा राखी झुलाउनुहुन्थ्यो, आज उहाँ भगवती नै मेरा सामु देखिनु भएको छ। म ज्यादै सानो छँदा एउटा स्थिर र बलियो वरको पात रूपी पलङमा सुतेको थिएँ भनेर भगवान श्री हरि विष्णुले भन्दै हुनुहुन्छ। त्यहाँनेरि ब्रह्मा र शंकरजीलाई, भगवान शंकर र भगवान ब्रह्माजीलाई म आफ्ना खुट्टाको बुढी औँठालाई आफ्नो मुख रूपी कमलमा घुसाएर चुसिरहेको थिएँ। अत्यन्त कोमल शरीर भएको म त्यस बेला अनेक थरीका शिशु सुलभ चेष्टा गर्दै बरको पातको दुनाभित्र सुतेर खेलिरहेको थिएँ। त्यसबेला गाना गाउँदै भुवनेश्वरी भगवतीले बालक रूपमा रहेको मेरो झुला हल्लाइरहनु भएको थियो। आज उहाँकै दर्शन पाएर मलाई दृढ ज्ञान भएको छ कि मेरो स्याहार सुसार गर्ने आमा आज भुवनेश्वरीका रूपमा यहाँ विराजमान हुनुहुन्छ। जय बोलौं भगवती भुवनेश्वरी की जय होस्। साँच्चीकै भगवती भुवनेश्वरी मेरी आमा हुनुहुन्छ। तपाईहरूले सुन्नुहोस्, भगवतीको दर्शन पाएपछि मेरा पुराना सम्झनाका पानाहरू खुलेका छन्, यानि कि पुराना कुराहरू म सम्झन सक्ने भएको छु। अब म ती पाना पढ्दै तपाईहरूलाई भगवतीको विषयमा राम्ररी जानकारी गराउँछु भनेर भगवान श्री हरि विष्णु भन्नुहुन्छ।
अगाडि गएर ब्रह्माजीले नारदजीलाई यो कुरा बताइराख्नु भएको छ। इत्युक्त्वा भगवान् विष्णु पुनरा जनार्दन वयं गच्छेम पार्श्वेस्या प्रणमन्तः पुनः पुनः। हे नारद, यसरी भगवती भुवनेश्वरीलाई आफ्नी माता हुन् भनिकन विष्णुले मलाई भन्नुभयो। हामीहरूले बारम्बार प्रणाम गर्दै देवीको नजिकमा गएर दर्शन गर्नुपर्छ। वरदायिनी महामाया भगवतीले हामीलाई अवश्य वरदान दिनुहुनेछ। हामीले नडराइकन उहाँको चरणको नजिकै गएर स्तुति गर्नु पर्दछ। यदि देवीका पालेहरूले हामीलाई ढोकामा रोके भने हामीले ढोका नेरै बसेर ध्यान गर्दै देवीको स्तुति गर्नु पर्दछ भनेर भगवान श्री हरि विष्णुले भन्नुभयो। भगवान विष्णुले यस्तो निर्देशन दिनु भएपछि म र शिवजी समेत दुवै खुसीले गदगद भएर छिटै देवीको नजिक जान तत्पर भयौं भनेर ब्रह्माजी भन्नुहुन्छ नारदजीलाई। हे नारद, विष्णु भगवानले पनि त्यो समयमा हुन्छ भन्नुभयो र हामी तीनैजना हतार गर्दै विमानबाट उत्रेर मनमानेको तर्क वितर्क गरिकन भगवतीको ढोकामा पुग्यौं भन्नुहुन्छ। यहाँ हामी पुग्न साथ तीनैजनालाई आएको देखेर मन्द मुस्कान छर्नु हुँदै भगवतीले हामी ब्रह्मा विष्णु र महेशलाई 3वटी नारीका रूपमा परिणत गर्नुभयो। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस् है, हामीहरू अनेक थरीका गहनाद्वारा सजिएका सुन्दर युवती बन्यौं। हेर्दा हेर्दै आफूलाई नारीको रूपमा परिणत भएको अनुभव गरेर फेरि हामी महामाया भगवतीको नजिकमा गयौं। नारीको भेषमा हामीहरूलाई आफ्नै चरणको नजिकमा आएको देखेर अत्यन्त मनोहर स्वरूप भएकी देवीले हामीहरूमाथि कृपा दृष्टि गर्नुभयो। त्यसबेला महामाया भगवतीलाई प्रणाम गरेर स्त्रीको भेषमा रहेका दिव्य वस्त्र र गहना लगाएका हामी तीनवटै देवता एक अर्कालाई हेर्दै देवीका सामु उभिएर रह्यौं। अनेक थरीका मणिजडित र कोटी कोटी सूर्य समान चम्किलो देवीको पादपीठ पाउपोस भनेर भन्ने गरिन्छ। पाउपीठलाई हेर्दै हामी तीनैजना त्यहीँ रह्यौं। देवीका हजारौं सेविका थिए त्यो समयमा। तिनीहरूमध्ये केही सेविकाले राता वस्त्र लगाएका थिए, कसैले नीला थिए भने कसैले सुन्दर पहेँला वस्त्र लगाएका थिए भनेर यसरी यहाँनिर भन्दै हुनुहुन्छ ब्रह्माजीले नारदजीलाई, अनि भगवान श्री हरि विष्णुले पनि केही कुरा ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अनि यही कुरा व्यासले जन्मेजयलाई अनि सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवती दुर्गा की।